आज म तपाईहरुसँग एकदमै मिठो माछाको झोलको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला माछालाई म्यारिनेट गर्नको लागि मैले यहाँनिर सानो चम्चाको आधा चम्चा हर्दी राखे। सँगसँगै स्वाद अनुसार नुन पनि राखे। अब सफा हातले मिक्स गर्ने। कभर गरेर 15 मिनेट साइडमा राख्ने। 15 मिनेट बाद म्यारिनेट गरेको माछा रेडी छ फ्राई गर्नको लागि। अब कराईलाई राम्रोसँगले तताएर यहाँनिर म तेल राख्दैछु माछा फ्राई गर्नको लागि। तेल पनि राम्रोसँगले तातिसकेपछि एक एकवटा माछा यसरी राख्दै जाने। यहाँनिर मैले 6 वटा पिस माछा लिएको छु र यो सबै एकैचोटी नै म फ्राई गर्दैछु। माछालाई दुवैपट्टि एकदमै रातो हुइन्जेलसम्म फ्राई गर्न पर्छ। मैले चाहिँ यहाँनिर दुवैपट्टि रातो हुइन्जेलसम्म माछा फ्राई गरिसकेको छु र अब यसलाई म एउटा थालमा निकालेर राख्दैछु। माछाको मसलाको लागि चाहिँ मैले यहाँनिर ठुलो चम्चाको 1 चम्चा सर्स्युको दाना र ठुलो चम्चाको 1 चम्चा तोरीको दाना मैले मिक्स गरेर राखेको छु। त्यसलाई मैले एड गरे। सँगसँगै यहाँनिर मैले ठुलो चम्चाको 1 चम्चा जिरा पनि राख्दैछु। 3 वटा लसुन र एउटा सानो अदुवा पनि राख्दैछु। सँगसँगै 5 वटा सुक्खा खुर्सानी पनि राखे र यो अदुवा र लसुनलाई चाहिँ तपाईहरुले काटेर पनि राख्न सक्नुहुन्छ। त्यसमा थोरै पानी राखेर अब यो मसलालाई चाहिँ म पिस्न गइरहेको छु। ल अब यो मसला पनि रेडी भयो। अब माछाको झोल बनाउनपट्टि लागौं। माछाको झोल पकाउनको लागि मैले यहाँनिर अर्को कराईमा ठुलो चम्चाको 4 चम्चा तोरीको तेल राख्दैछु। तेल राम्रोसँगले तातेपछि चाहिँ मैले यहाँनिर कोरेसोमा कोरेर राखेको एउटा मिडियम साइजको प्याजलाई मैले यहाँनिर राखेँ र यो प्याजलाई पनि राम्रोसँगले रातो हुइन्जेलसम्म भुट्न पर्छ। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ प्याज रातो भइसकेको छ। अब यसमा मैले यो मसला राखे। मसला पिसेको जारमा थोरै पानी राखेर पखालेर त्यो पानीलाई पनि मैले त्यही मसलासँग एड गरे र राम्रोसँगले मिक्स गर्ने मसला र प्याजलाई। प्याज र मसला राम्रोसँगले मिक्स भइसकेपछि थोरै हर्दी राखेर अब चाहिँ चलाउँदै मसला एकदम राम्रोसँगले भुट्दै पकाउनु पर्छ।
जब मसलाबाट तेल छुटिन थाल्छ तब चाहिँ मसला पाकेको हुन्छ। मसला पाकेपछि टमाटर एड गर्ने। मैले चाहिँ यहाँनिर ठुलो टमाटरलाई कोरेसोमा कोरेर राख्दैछु। तपाईहरुले काटेर पनि राख्न सक्नुहुन्छ। टमाटरलाई मसलामा राम्रोसँगले मिक्स गरेपछि स्वाद अनुसार फेरि नुन राख्ने। तर याद गरेर राख्नु होला, अघि हामीले माछा म्यारिनेट गर्दा पनि नुन चाहिँ राखेको छौं। नुन राखिसकेपछि कभर गरेर 2 मिनेट जस्तो पकाउने। र अब चाहिँ यो मसला रेडी छ पानी एड गर्नको लागि। र यो पाकेको मसलामा तपाईहरुलाई चाहिएको अनुसार पानी एड गरेर झोल बनाउनु होला। जब चाहिँ झोलमा यसरी राम्रो बोइल आउन थाल्छ तब चाहिँ एक एकवटा माछा यसरी एड गर्ने। माछा एड गरिसकेपछि ग्यासलाई अफ गरेर थोरै धनिया पत्ता माथिबाट यसरी राख्ने। र यो माछाको झोल खानालाई पर्फेक्टली रेडी छ। तातो तातो भातसँग सर्भ गर्नु होला। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।